शरद सिंह भण्डारीको राजनीतिक यात्रा अनौठो, असामान्य र कहिलेकाहीँ अविश्वसनीय लाग्न सक्छ। धेरै राजनीतिज्ञहरूले एक पार्टीमा लामो समय बिताउँछन् भने भण्डारीले लगभग हरेक चुनावमा आफ्नो पार्टी परिवर्तन गरेका छन्। पञ्चायत शासनकालदेखि लोकतन्त्रको स्थापनासम्म र गणतन्त्रको युगमा समेत उनले विभिन्न पार्टीबाट चुनाव लड्दै विभिन्न सरकारमा मन्त्रीको जिम्मेवारी सम्हालिसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदलाई पूर्णता दिँदा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका शरद सिंह भण्डारीको बारेमा विभिन्न टीका टिप्पणी र आलोचना भइरहेको छ। लोकसभाका वरिष्ठ नेता रहेका भण्डारी ओली सरकारमा छैटौँ वरियताको मन्त्री बनेका छन्। उनको नियुक्ति र भूमिकाबारे विभिन्न दृष्टिकोण र विचार व्यक्त भइरहेका छन्, जसले उनको राजनीतिक स्थिति र जिम्मेवारीलाई विश्लेषण गर्न थप चासो पैदा गरेको छ। हरेक सरकारमा मन्त्री हुने योग निधारमा नै लेखेर आउनुभएको छ कि क्या हो? शरद सिंह भण्डारीलाई एक सांसदले बधाई दिँदै भने, लोकसभा नेता भण्डारीले पनि आफ्नो सत्ता यात्रा साइकलको चक्का जसरी फनफनी घुमिरहेको भन्दै मक्ख परे। 2043 असार 2 पञ्चायत व्यवस्थाका अन्तिम प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठको मन्त्री परिषदमा सहायक मन्त्री बनेका भण्डारीको मन्त्री यात्राले बहुदलदेखि गणतन्त्रसम्म निरन्तरता पाइरहेको छ। भण्डारी महोत्तरी जिल्लाका निवासी हुन् र जमिनदार परिवारमा जन्मिएका हुन्। भण्डारीको राजनीतिक जीवनको अर्को विशेषता भनेको उनले हरेक चुनावमा पार्टी परिवर्तन गर्नु हो। उनी कहिल्यै एउटै पार्टीबाट दोस्रो पटक चुनाव लडेका छैनन्। अब तिनै शरद सिंह भण्डारीको प्रारम्भिक राजनीतिक यात्राको कुरा गर्ने हो भने, शरद सिंह भण्डारीको सिंहदरबार यात्रा पञ्चायतकालमा सहायक मन्त्रीबाट सुरु भएको थियो। 2043 असार 2 पञ्चायत व्यवस्थाका अन्तिम प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठले उनलाई पञ्चायत तथा स्थानीय विकास सहायक मन्त्रीको रूपमा नियुक्त गरेका थिए। यो भण्डारीको मन्त्री जीवनको सुरुवात थियो, जुन समयदेखि नै उनी निरन्तर सक्रिय रहँदै आएका छन्। 2044 साल फागुनमा मन्त्रीमण्डल पुनर्गठन भएपछि मन्त्री परिषदमा वाणिज्य राज्य मन्त्रीमा बढुवा भए। श्रेष्ठको मन्त्री परिषदमा 2046 साल भदौ 14 र चैत्र 19 भएका हेरफेरमा पनि उनले राज्य मन्त्रीकै रूपमा निरन्तरता पाए। पञ्चायती व्यवस्थाको कुरा गर्ने हो भने, नेपालमा 30 कायम भएको एउटा मौलिक राजनीतिक व्यवस्था थियो। बहुदलीय संसदीय व्यवस्था नेपालमा अफाप सिद्ध भएको भन्दै एक घोषणा मार्फत निर्वाचित संसद र विश्वेश्वर प्रसाद कोइराला बिपीको मन्त्रीमण्डल विघटन गरेपछि 2017 सालमा पञ्चायती व्यवस्था सुरु गरिएको थियो। यो एकदलीय व्यवस्था थियो। भण्डारीको मन्त्री यात्रा पञ्चायत व्यवस्थाको अन्त्यदेखि बहुदलीय व्यवस्थाको सुरुवात र गणतन्त्रको स्थापना हुँदै निरन्तर चलिरहेको छ। उनले विभिन्न समयमा विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आफ्नो राजनीतिक करियरलाई समृद्ध बनाएका छन्। नेपालको जनआन्दोलन 2046 पञ्चायती व्यवस्था समाप्त भयो र नेपालमा बहुदलीय लोकतन्त्रको सुरुवात भयो। यस परिवर्तनसँगै शरद सिंह भण्डारीले आफ्नो राजनीतिक यात्रा नयाँ तरिकाले अगाडि बढाए। पञ्चायतकालमा 4 मन्त्री बनेका भण्डारी करिब 5 अवधिमा शरद सिंह भण्डारीको राजनीतिक चढाव रोकिन पुगेको थियो। 2046 सालमा पञ्चायत व्यवस्थाको अन्त्यपछि भण्डारी लगायत अन्य पञ्चायत समर्थकहरूले 2048 सालको आम निर्वाचनमा उठ्ने हिम्मत गरेनन्, जसले गर्दा भण्डारीको राजनीतिक गतिविधि पनि त्यति देखा परेन। तर 2051 सालको कार्तिकमा भएको मध्यावधि निर्वाचनमा भण्डारीले पुनः आफ्नो राजनीतिक सक्रियता बढाए। उनले स्वतन्त्र उम्मेद्वारको रूपमा महोत्तरीबाट प्रतिस्पर्धा गरे र प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए। यस विजयले उनको राजनीतिक यात्रा पुनः सुरु गरायो। 2052 साल मङ्सिर 27 शेरबहादुर देउवाको मन्त्री परिषदमा भण्डारीलाई राज्य मन्त्रीको रूपमा नियुक्त गरियो। मनमोहन अधिकारीको अल्पमतको सरकार ढलेपछि शेरबहादुर देउवाको नेतृत्वमा चम्बो मन्त्री परिषद गठन भयो, जसमा शरद सिंह भण्डारीलाई बिना विभागीय राज्य मन्त्रीको रूपमा नियुक्त गरियो। 2053 जेठ 4 देउवाको मन्त्री परिषदमा हेरफेर हुँदा पनि भण्डारीले बिना विभागीय राज्य मन्त्रीकै पदमा निरन्तरता पाए। सोही वर्ष जेठ 28 र पुष 24 देउवाको मन्त्री परिषद फेरि हेरफेर भयो। यसपटक भण्डारीको पदोन्नति भयो र उनी बिना विभागीय मन्त्री बने।
देउवा सरकार विघटन भई लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा बनेको एमाले सम्मिलित सरकारमा शरद सिंह भण्डारी समावेश भएनन्। तर सूर्य बहादुर थापाको मन्त्री परिषदमा उनी पुनः मन्त्री बने। 2054 असोज 27 भण्डारी युवा खेलकुद तथा संस्कृति मन्त्री बन्न सफल भए। त्यही वर्षको कार्तिक 11 थापाले मन्त्री परिषदमा हेरफेर गर्दा पनि भण्डारीले आफ्नो पद निरन्तरता पाए र मङ्सिर 18 थापाको मन्त्री परिषदमा पुनर्गठन हुँदा पनि उनले खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हाले। यसपछि बनेको गिरिजा प्रसाद कोइरालाको मन्त्री परिषदमा भने भण्डारी समावेश भएनन्। गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकार आएपछि शरद सिंह भण्डारी 2 वर्षसम्म सत्ता बाहिर रहे। गिरिजा प्रसादलाई हटाएर शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि 2058 साउन 11 भण्डारी पुनः स्वास्थ्य मन्त्री बने। सोही वर्ष देउवाले मन्त्री परिषदमा हेरफेर गर्दा पनि भण्डारीले स्वास्थ्य मन्त्रीको रूपमा निरन्तरता पाए। तर शाही शासन, दोस्रो जनआन्दोलन र गणतन्त्रको स्थापनापछि बनेको पहिलो सरकारसम्म भण्डारी सत्ता बाहिर नै रहे। भण्डारीलाई मन्त्री बन्न 2066 जेठ 11 प्रतीक्षा गर्नु पर्यो। माधव बार नेपाल नेतृत्वको मन्त्री परिषदमा उनी पर्यटन तथा नागरिक उड्डयन मन्त्री बने र यो समयसम्म पनि उनी काङ्ग्रेस छोडेर मधेसी जनाधिकार फोरममा सामेल भइसकेका थिए। 2068 भदौमा बाबुराम भट्टराईको नेतृत्वमा गठित मन्त्री परिषदमा भण्डारी रक्षा मन्त्री बने। यसबेला उनले मधेसी जनाधिकार फोरम उपेन्द्र यादव छोडेर विजय कुमार गछदारको मधेसी जनाधिकार फोरम लोकतान्त्रिकमा प्रवेश गरेका थिए। तर नेपाली सेनामा तराई मधेसका युवाको सामूहिक प्रवेशको विरोध गर्ने अभिव्यक्ति दिएपछि उनले रक्षा मन्त्रीको पदबाट राजीनामा दिनु पर्यो। 2078 जेष्ठ 21 प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हाले। तर यो पटक उनले 17 मात्र मन्त्रीको रूपमा काम गरे। 2069 चैत्रमा पुष्पकमल दाहालले उनलाई श्रम मन्त्रालयको जिम्मेवारी दिएका थिए। भण्डारी 11 श्रम मन्त्री बने। तर दाहालले काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग नयाँ सरकार गठन गरेपछि भण्डारी सत्ता बाहिर भए। तर त्यसको 4 शरद सिंह भण्डारी फेरि श्रम मन्त्रालयमा फर्किएका छन्। यो पटक लोकसभाका अध्यक्ष महन्त ठाकुरको रोजाइमा परेपछि उनी श्रम मन्त्री बने। उनले मन्त्रालयको जिम्मेवारी लिए नगतै वैदेशिक रोजगार ऐन र श्रम ऐन परिमार्जन गर्न विभिन्न कार्यदल गठन गर्ने निर्णय गरे। भण्डारीले आगामी आर्थिक वर्षको लागि मन्त्रालयले बनाएको कार्ययोजना लागू गर्ने योजना बनाएका छन्। उनले कार्यभार सम्हाल्दै भने, यो स्थायित्व बोकेको सरकार हो, हामीलाई कुनै किसिमका नाटक वा स्टन्ट गर्ने छुट छैन, नतिजा दिन सकेनौँ भने हाम्रो असफलता हुन्छ। उनले आन्तरिक रोजगारको सुनिश्चितता र वैदेशिक रोजगारमा भएका विकृति हटाउन चालिएका नीतिगत सुधारलाई निरन्तरता दिने आश्वासन पनि दिएका छन्। उनी पञ्चायत युगमा पार्टीविहीन थिए भने लोकतन्त्र र गणतन्त्रको युगमा नेपाली काङ्ग्रेस, मधेसी जनअधिकार फोरम, राष्ट्रिय जनता पार्टी, फोरम लोकतान्त्रिक, राष्ट्रिय मधेस समाजवादी पार्टी जस्ता विभिन्न पार्टीहरूसँग आबद्ध भए। शरद सिंह भण्डारीको अनौठो राजनीतिक यात्रा र उपलब्धिहरूबारे थप जानकारीका लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र बेल आइकन थिच्न नबिर्सिनुहोस्। हामीलाई कमेन्ट बक्समा आफ्नो विचार र सुझाव पनि कमेन्ट गर्न नबिर्सिनुहोस्। धन्यवाद।